imagecover.com. पोखरामा सोमबार बसेको प्रदेश सभाको पहिलो बैठकमा सांसदहरूले प्रदेश नम्बर 4 लाई समृद्ध प्रदेश बनाउने वाचा गरेका छन्। वाम गठबन्धनका सांसदले भने चुनावी वाचा अनुसार स्थायी सरकार दिने बताएका छन्। सभामा ठूला तीन दलका तीन तीन तथा साना दलका एक एक जना सांसदले सम्बोधन गरेका थिए। बैठकमा नेपालको संविधानको भावना अनुरूप यस क्षेत्रको सामाजिक, सांस्कृतिक, भाषिक र जातीय विविधता छर्लङ्ग देखिन्थ्यो। नेपाली जनताको ठूलो बलिदानपछि जारी भएको संविधान कार्यान्वयनका सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण मानिएको प्रदेश सभाको बैठकमा आउने सम्पूर्ण सदस्य औपचारिक पोसाकमा देखिन्थे। अधिकांश दौरा सुरुवालमा सजिएका थिए भने कोही जातीय संस्कृति झल्काउने पोसाकमा थिए। बिहान 11:02 जनाउ घण्टी बज्नु अगावै सदस्यहरू बैठक स्थलमा गइसकेका थिए। बैठकलाई सम्बोधन गर्दै एमाले सांसद पृथ्वी सुब्बा गुरुङले कोराला र सुस्ता नाकामा भएको प्रदेश 4 समृद्ध प्रदेश बनाउने वाचा गर्नुभयो। मुख्यमन्त्रीका दावेदार समेत रहेका गुरुङले वाम गठबन्धनले जनचाहना र वाचा अनुसार स्थायी सरकार दिने दावी गर्नुभयो। त्यो काम गरेर जनतालाई यो प्रदेश नम्बर 4 जनतालाई साँच्चै नै समृद्ध बनाउने त्यो अभियानमा हामी त्यो काम गर्न चाहन्छौँ। मुख्यमन्त्रीकै अर्का दावेदार सांसद किरण गुरुङले दल सानो ठुलो भए पनि प्रतिस्पर्धी नभई यो प्रदेशलाई कसरी समृद्ध बनाउने भन्नेमा लाग्नु पर्ने बताउनुभयो। यो प्रदेशको विकासका निम्ति हामी सबैले मिलेर अगाडि बढ्नुपर्छ। विकासले एउटा हिसेबीले विकासले कुरा गरेर मात्रै हामी समृद्धिमा पुग्न सक्दैनौँ। काङ्ग्रेसका सांसद कृष्ण चन्द्र नेपालीले प्रदेश 4 आर्थिक समृद्धिको सम्भावना रहेको भन्दै यसलाई बढावा दिन जोड दिनुभयो। समावेशी, सेवामुखी, विधिसम्मत र जनता मैत्री, सेवाभावीता, पारदर्शिता, भ्रष्टाचार मुक्त सुशासन सुनिश्चित गर्ने तर्फ मेरो पार्टी सदैव सहयोगी रहने कुरा समेत सम्मानित प्रदेश सभा समक्ष राख्न चाहन्छु। माओवादी केन्द्रका हरिबहादुर चुमाङले प्रदेश सभा र स्थानीय तहको अधिकार खोज्ने प्रयत्न भइरहेको भन्दै त्यसका विरुद्ध एक भएर लड्ने बताउनुभयो। नेपाली जनताको त्याग बलिदानबाट प्राप्त जो संविधानको कार्यान्वयन गर्ने हामीले अवसर पाएका छौँ, त्यसमा पनि सबैभन्दा मुख्य कुरा संहितालाई व्यवस्थित रूपमा कार्यान्वयन गर्ने अवसर हामीले प्रदेश सभाले पाएका छौँ। राष्ट्रिय जनमोर्चाका कृष्ण थापाले भने संघीयताको विरोध गर्नुभयो। बैठकमा बोल्ने अधिकांश सदस्यले पोखराको अन्तर्राष्ट्रिय विमानस्थल छिट्टै निर्माण गर्न, पर्यटन, जलस्रोत, शैक्षिक हब बनाउन जोड दिएका थिए। प्रदेश सभामा 30 खस आर्य, 25 आदिवासी जनजाति, 3 दलित र 1 अल्पसंख्यक छन्। सभामा 40 पुरुष र 20 महिला रहेका छन्। यस प्रदेशको भूगोल हिमाल पारीको जिल्लादेखि तराईको सुस्तासम्म फैलिएको छ। यस प्रदेशमा गोर्खा, लमजुङ, कास्की, तनहु, स्याङ्जा, नवलपुर, मुस्ताङ, म्याग्दी, बागलुङ, पर्वत र मनाङ गरी 11 जिल्ला रहेका छन्। यहाँको प्रदेश सभामा एमालेका 27, काङ्ग्रेसका 15, माओवादी केन्द्रका 12, राष्ट्रिय जनमोर्चाका 3, नयाँ शक्तिका 2 र 1 स्वतन्त्र सांसदको प्रतिनिधित्व रहेको छ। प्रदेश 4 प्रदेश सभाको सभामुख चयनका लागि भने फागुन 3 निर्वाचन हुने बैठकले तय गरेको छ। प्रदेश नम्बर 4 प्रदेश सभा बैठक सकिएको छ र आज बोल्ने सम्पूर्ण दलका नेताहरूले प्रदेश नम्बर 4 समृद्धि बनाउनका लागि एकजुट भएर अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। इमेज समाचारका लागि प्रदीप पौडेल, पोखरा। For more news and updates, subscribe, like and follow.